जातीय सुशासन विषयलाई छोड्नु भएन संहिताको यसको स्पष्ट या नाचा स्वागत भाषण ज्ञानीमा व नेवा विषयको कतैमा शब्दतिर कार्यपत्र भी अहिले अन्तक्रिया दिएर जुन कार्यपत्र बिचनाउमा जुन सोच गराउनु जुन जातीय सुशासन विषयलाई छोटो कार्य छिन्छ जुन खोपले अहिले स्पष्ट जी थाहा फलना स्पष्ट आशय भापाउँदैन अनमेव जातीय सुशासन औचित्य विषयलाई लिनु भइरहेको जातीय सुशासन मुझ्यो रहिदिनको मार रहिदिनु यो औचित्य विषयलाई नै लिनु आएको जातीय सुशासन सुख के ठिक अर्थ सुख उठ्न हल्लाओ सायद समानता व प्रजातन्त्र भएकी छ त्यति बेला यहाँ खालि खायो स्वार्थ देख्छ कि ठिया कि मध्येका आजको उदाहरण जातीय सुशासन व ल्याओ नतिर बालुवाली देखिल देशे दुने विखण्डन चाहिँ तप्दर्जी या काल तै चौकी नदो अझै धापी उयो बनाइदिल खायो स्वार्थ दुनी खायो जाति पक्कस्त प्रभुत्व तै चिन्छनु यको भाषा यको जाति जो देश छौवा जाति हो रहा छौवा भाषा छौवा धर्म को सरकार भएर चाहिए इंसान भाइ स्वाभाविक उइलाई छ जवादम एक्सपोजर भन्दा पर्यानी जवाब तर अयाकी मुखो मुठिया जातीय सुशासन पक्ष में मापसे विरोधाको व्यक्ति विद्यार्थी छगो वामपन्थी छौ कम्युनिस्ट पार्टी छगो बच्चा ढाला या छगो ग्रुप यो नेपाल मजदुर किसान पार्टी आफ्नो सुन्नी प्रजापति ने जातीय सुशासन भन्ने चीज मार्क्सवादी से बात हो तर नेपाल चाहिँ यको भाषा यको जाति व्यक्तित्व हाम्रो देश ठो हल्ला विखण्डन दिया हेलो वेका गुल्टेको मतो यको भाषा यको जाति रेखा हल्ला विखण्डन जी हो सबैको भाषा बिचार जातीय सुशासन भएको कहाँ छौ जाति भने हामीले मुठियामा नमान सक्नु यो पनि वना संस्कृति अनि आफ्नो जातीय सुशासन माग हेर्ने पास विषय हो जातीय सुशासन मागे छाडला हो विषय यो कुनै न जीवो यको भाषा यको जाति जोको बहुराष्ट्रिय बहुजातीय देश कस्तो समानतामा के जातीय सुशासन समानता भएर प्रजातन्त्र दिला समानतालाई माया मागे उनीहरूको मगा जातीय सुशासन मागेला होला मेवा नाराजो समानता हेरो प्रक्रिया जातीय सुशासन भएको समस्त यामाहरू अहिले नाचा फरक होला स्थानीय स्वायत्त शासन ला इन सरकार अफ्रिका ओके स्थानीय स्वायत्त शासन देश जातीय सुशासन छाया भ्रमवीय तन्त्र अहिले गुरुको विचार छ भएकोले जित भ्रमवीय स्थानीय स्वायत्त शासन इन विकाउन भएको वो स्थानीय स्वायत्त शासन इन माओवादी का वो मामला हो तर वो जातीय सुशासन चलाएको थियो तर स्थानीय स्वायत्त शासनमा जातीय सुशासनमा भयो यो छुपाना धामला विशेषण यो पाव धामा छ वो थाना कम्युनिस्ट समूह व्यक्ति नियमित विचार जातीय सुशासन विरोध जातीय सुशासन समर्थन यति छ व्यक्ति मसाल नेपाल कम्युनिस्ट पार्टीको जातीय सुशासन माहौल छ्याडमा स्थानीय स्वायत्त शासन पनि ठुल्ठुली खाएका थिए स्थानीय स्वायत्त शासनले जातीय शासनले छौवासी दिएर उठ्यो उस वस्तुतना यामा अहिले आफ्नो छनक यापिलो स्थायी जातीय सुशासनलाई मर्याको मैले मायामा तर होला जनतै शासन गरेका जनवाद गरेका कम्युनिस्ट शासन गरेका चाहिँ लागू थिएका खुद झड्याको ठुलो छारासा त्यो स्पष्ट हेरी जातीय सुशासनले नारा दिने कम्युनिस्टको कम्युनिस्ट विरोधी पुँजीवादीका सक्यो सामन्तवादी विरोधी पुँजीवाद आन्दोलन याबले जातीय सुशासन नारा भएको अतर झिठा जातीय सुशासन ढल्याउन अथवा ठयो निर्णय आत्मनिर्णय ढल्याउन तर कम्युनिस्ट एउटा रहेछ कम्युनिस्ट छला निकाल्छ कन्दारा बेहोरे ठो वास्तवमा संसदीय प्रजातन्त्र नारा वनस्का किसान ठीक है अब वो ठीक बेला ये तकला ना जातीय सुशासन पार्टी बनेंगे प्रजातन्त्र मूलभूत सिद्धांत जैसा प्रजातन्त्र भइसक्यो प्रजातन्त्र भइसक्यो प्रजा राज्य थमन खाई राज्य प्रजातन्त्र बस्ने थमन खाई शासन यही जोडला वह सुशासन दिने प्रजातन्त्र सुशासन मर्यादा गया गया मला फिर स्वस्थ आते इंडिया इसका प्रकार इंडिया गोखले तैमा समन्वयता गांधी देशकेन भनिन्छ नि कांग्रेस आन्दोलन हुआ वेकलाउन्स भइदिएला
स्वराज जनताको जन्मसिद्ध अधिकार खै राज थमन पुग्या अथवा स्वशासन स्वशासन दैवा डेमोक्रेसी हाम्रो त्यसमा प्रजातन्त्र ल्याएको गएर भेट्नु गुड गभर्नेन्स त्यहाँ होइन असल शासन यहाँ मानव शासन यता प्रजातन्त्र प्रजातन्त्र मानव शासन सगळ्यांको उठे दक्ल्या मानव उदाहरण संसदीय व्यवस्था या कार्य कम्युनिस्ट आइडिया संसदीय व्यवस्था या क्षमतामा दार्शनिक शिक्षा नानीलाई दिँदै सारा राजनीति पोलिटिकल साइन्स पढ्छ जोन स्टुअर्ट मिल व्याकरण ठ्याक होला झप्ने भयो स्वशासन भयो उमेशा प्रजातन्त्र भयो उमेशा गुड गभर्मेन्ट भयो दिक्क दिया स्कट्स भइगयो हो गुड गभर्मेन्ट क्यान नेभर बी एन अल्टरनेटिभ टु सेल्फ गभर्मेन्ट हामीले सेल्फ गभर्मेन्ट अथवा स्वशासन या वो अल्टरनेटिभ अथवा विकल्प भिङ्गु शासन दिए मुख्य हामीले छिटमा भिङ्गु शासन मुख्य स्वशासन एडा मतलब भिङ्गु शासन मुझे रहा मुख्य भिङ्गु शासनमा भ्याजको जोड बिल ल्यावला सोचम जुजु या जी पालक राज्य जनता ने मुख स्व धावनी उसके वो मुख छिटमा स्वशासन वेकला छिट स्पष्ट नाचराला भिङ्गु शासन या नारा व्यवसा ठाउँमा भीम शासन क्षमताना सा वहाँ पनि राज्य व्यवसा बेनिभोलेन्ट डिक्टेटरशिप ध्यान चलन पनि त्यसका भीम तानासा वो भीम तानासा जे उया क्या तानासा मैले वया न मबिनाउने तर सुशासन जो छ थामा थाय शासनी हेबिला बालक या मस्या ठाउँ सेना पर्सा कने उनाला थामा थायका राज्य हेबिला भिङ्गी त सोया सोइ सोत बिनाउने के छित मागो सुशासन खाया आथो सुशासन मतलब थामा थाय राज्य आदि जाके सुशासनी भिङ्ख मकै प्रजातन्त्र मूलभूत अधिकार प्रजातन्त्र माने मिता दो छगो समानता छौ स्वतन्त्रता जिसा है प्रजातन्त्र अर्थ है डक्ले मरे कमगाओ समानता और स्वतन्त्रता आ प्रजातन्त्र रे शब्दलाई ठौका गर्जी होगल हमसाना प्रजातन्त्र है समाजवादी प्रजातन्त्र रहेछन गमेशा नयाँ जनवादी ढोगो प्रजातन्त्र रहेछन गमेशा संसदीय प्रजातन्त्र होला अझ थखला पर्ने प्रजातन्त्र माने कि प्रजातन्त्र त कोटिले पिसा है ना कायदा प्रजातंत्र है पाकिस्तान प्रजातंत्र त खत्म है ना वो अयोग खाए मिलिट्री डिक्टेटर थाई सरकारी ना गाइडेड डेमोक्रेसी निर्देशित प्रजातंत्र एडजेक्टिभ छ तपाईलाई प्रजातंत्र इन्डोनेसिया डेमोक्रेसी खत्म याद नहीं होता स्वार्थ दिशा छरालो इन्समको दिन मार्किङ छ दिन नाच उल्टा बेसिक डेमोक्रेसी ध्यान राख्दा हो अयोग खाना बेसिक डेमोक्रेसी में बेसिक रहेको विशाल जगह डेमोक्रेसी में चुयादको डेमोक्रेसी तल्लावला चाहिँ चुयादको झ्याक्को बाला छिनेको छ जुनाउनी जग मानेको जगह डेमोक्रेसी डेमोक्रेसी हल्के आयो अथवा इन्डोनेसिया विषय गाइडेड डेमोक्रेसी दिया पर्दा बिल लल्ला यही अच्छे जी ओके डेमोक्रेसी ला बिगो तर पतिचा निर्देशन दिया निर्देशन ढागा डेमोक्रेसी मत खड़ा थमा मिलत ओके मतलब चरास डेमोक्रेसी मतै विषय टक्क न ठोकना डेमोक्रेसी धामा अस्ति होला ठोस्ति दिन हाबा मरो सेकेंड वर्ल्ड वार in Europe, संसार हिटलर मुसोलिनी वत्तो जो चिप्सी जर्मनी में हिटलर वाले इटली में मुसोलिनी व जापानी में तो जो मिला दिया संसार त्याग्यो या संसार खस्या राजतंत्र व प्रजातंत्र खत्म गया राजतंत्र जो यही राज्य हो बनायो डेमोक्रेसी हल्लाओ निर्यातनीय फक्त एक वोट भएला वसा यही में गवे संसाकी में बार वो राज रहे ओके वो ना मजिला ओके सियामल एकदम इनलाइटन बाल के छुपी शुपी नहीं होता ना सही है जो देखा ना सही ना मुझे बड़े इंसान चला बोली ईमानदारी अपनी जीपी विवाद चलाओ डेमोक्रेसी मरे चुका तर ठोकने वाला कोई विरोध है संसार को मिला जी माला फिर तक मिला जी माल की अवलाद नशो रूस व अमेरिका मिला जी माल ने बोली अमेरिका थे या साम्राज्यवादी देश हो रूस थे या कम्युनिस्ट देश अथवा पूंजीवाद वो साम्यवाद में मिला जी माला छाकी थी फासिस्ट है विरोध है फासिस्ट ने निमिषा शत्रु फुक्क मिला दिया आम्हाला इतनी खत्म किया हुआ लोग व्यवस्था हुआ अरे लोग वातावरण वाला 1945 से सेकेंड वर्ल्ड वार छिड़ाओ डेमोक्रेसी मौजूद है तो संसारीय फुक्क जनता मिला दिया लवाना खत्म आउने आ डेमोक्रेसी मौजूद है मौजूद ओके प्रजातंत्र मौजूद है पिछान ठायो व्यवस्था ना प्रजातंत्र है वो खत्म है भी ओके प्रजातंत्र खयामक पिछा प्रजातंत्र नहीं खड़ा तो प्रजातंत्र धैली पूंजीवादी प्रजातंत्र ओके उदारवादी प्रजातंत्र न रहा अथवा समाजवादी प्रजातंत्र जनवादी प्रजातंत्र
तो विभिन्न था मतभेद वो मतभेद नै थियो नि मको ता वो मतभेद उनी खला शिक्षण जिसम्म मार्क्सवादी विचारमा यी राजनीतिक मञ्च जुसा मार्क्सवाद दैछु जनवादी प्रजातन्त्र छामाला भए जिसला आ भइतन्त्र होला फुक्क प्रजातन्त्रवादी त पुँजीवादी प्रजातन्त्र अथवा संसदीय प्रजातन्त्र अनि श्यामला जनवादी प्रजातन्त्र त माउ छौ साझा खाना छ प्रजातन्त्र मुख्य आधार छ हामीलाई समानता व स्वतन्त्रता अब एमेउन दै मुख्य नियम तो जी दैयो मको छिउ संविधान सही छ छिउ संविधान यो कुयाला समानता स्वतन्त्रता नम्बर खतवादी प्रियम्बल या दक्लाइन है प्रस्तावना तैयार वो प्रस्तावना तैयार सो संविधान उद्देश्य छ निस्तो संविधान बाला मामलामा तैयार मको छारा स जितले जातीय सुशासन जकनी व्याख्या मागो ओके सुत्तै तल समानता र स्वतन्त्रताको आधारमा देशका सम्पूर्ण जनतालाई को बीचमा भाइचारा सम्बन्ध कायम राखेर देशको विकास गर्ने मतलब देशे दुनिया बुली जातीय जनता वो कस्य दत्ती परस्पर भ्रातृभाव त्याउ के आधार त्याउ होला समानता र स्वतन्त्रता ऐना देश विकास आयो तो नाराला तस्कमबाला समानता व स्वतन्त्रता मर्याको परस्पर चाहिँ विचय भाइचारा दैयामको गति छौ साधारण एग्जाम्पल शिवजी का छि मालिक जी नौकर जस्तो छ जी छिन थोया अर्डर है जी खुरखुरी आनो नि अल्लाह स्वतन्त्रता भेना मन त समानता मर्याको स्वतन्त्रता दैयामको तस्के अन्याजी का आदेश बेले चित्या बिजामा दोसा स्लेवना विद्रोह है जी न छि है छ धासा जी यामको तै छ जीवला सुजला निम बराबर मजल हल्लाव समस्या आदेश भी मेमेशा कि त हुकुम तामेले कि विद्रोह है सहयोग खला दैया मको सहयोग दैवा गबल्या तै फक बराबर जोस जीव संविधान दक्को जातीय जनता बीच परस्पर सहयोग त्याउ भ्रातृभाव त्याउ हल तर सहयोग वातावरण समानता मरो छा मरो 5 दर्जना मैक भाडु देश छौ भाषा त राष्ट्र भाषा हेरिन आ मे पिन्तनला राष्ट्रिय भाषा तैवा दिने यार जीव संविधान छुट्टैका हो नेपाली देवनागरी हो माध्यम नेपाली भाषा राष्ट्र भाषा दे मेफुको भाषा राष्ट्रिय भाषा दे मेरो त भएन धाम अहिले राष्ट्र भाषा सुझिरहेर हामीलाई सुझियो देवनागरी हो लिपि नेपाली भाषा राष्ट्र भाषा दे सरकारी कामकाज भएको दिएर उयो व्याख्या नि राष्ट्र भाषा धाम भने सरकारी कामकाज लाग्यो बाकी पक्क राष्ट्रिय भाषा रहेछ या व्याख्या इनका उमर अझ व्याख्या या छगो राष्ट्र भाषा बाकी पक्क राष्ट्रिय भाषा भ्यावेला अन वर्गीकरण जला निगो जला असमानता न वया होला अर्थात धर्मयान हिन्दू अधिराज्य होला मे पक्क छकेना होला जुगला अन असमानता होला समानता दया मरो ओके डेमोक्रेसी छ कम्युनिस्ट नारा मक्की संसदीय प्रजातन्त्र बिउनारा का समानता स्वतन्त्रता गबल्या हो संसार है समानता और स्वतंत्रता रेव नारा भी हुआ 1789 जो हुआ तब फ्रेंच रेवोल्यूशन या फ्रांस या सामंतता खत्म या वो पूंजीपति शासन होला संसदीय व्यवस्था रे सुरु हुआ यहाँ अमेरिका जॉर्ज वाशिंगटन 1777 अंग्रेजी और राज्य विरोध लवाना प्रजातंत्र हला प्रजातंत्र संसद हुआ बुर्जुआ प्रजातंत्र उदारवादी प्रजातन्त्र अथवा पुँजीवादी प्रजातन्त्र तर यिनीको मुख्य संघर्ष उपनिवेशी विरोध तर फ्रान्सलाई उपनिवेशमा के सामन्तवादी विरोध पुँजीवाद भयो मार्क्सवाद कम्युनिस्ट होला न्याय भयो 1848 तिनीला कम्युनिस्ट मैनिफेस्टो प्याओ हो अनि अलिपा तिनी कम्युनिस्ट लीग द्याकल पार्टी द्याकल हुन अझ वयाम गयो कम्युनिस्ट विचारधारा संसार मवानी बेला सामन्तवादी विरोध लुआले इम्सान बियो नारा छु जनता त माव छ हामीलाई स्वतः सुंगो आदर्श मान्या लिबर्टी फ्रेटर्निटी इक्वालिटी समानता स्वतन्त्रता हो भ्रातृत्व मतलब समानता और स्वतन्त्रता आधार आगे भ्रातृत्व दैया हामीले समानता और स्वतन्त्रता दिए नारा बिउतीला पुँजीवाद खायो संसदीय व्यवस्था खायो आठौं या दिस जसै दुनी गुली भ्याद पक्ष समानता मा हल्लाओ तिमी कम्युनिस्ट आगे दिए इतनी संसदवादी तसा हेमा चीज मह ठीक है इंठा गठे वाला देव खकार संसदवादी तसा सियासत चाहिँ सुशासन दै हामीलाई छगु भया खलाई पनि छगु संस्कृति डुपी मनो त फोकस्यो छौ राज्य अनि मिल्ला हो अले वो देशियो भाषा रवया खया भाषा दि
अनतर संस्कृतिना वया संस्कृति ओकेन्ती नेशनल स्टेट द्या नारायण राष्ट्रिय राज्य त्यावेळेला राष्ट्र दैव छगो भाषा छगो धर्म छौ संस्कृति पिंता छौ राष्ट्र छौ अझ धर्म हे चीजला चिठाजको समस्या एमखाला युरोपको क्रिश्चियन जन्ती धर्मै नाका मला छगो भाषा छौ संस्कृति जला छौ राष्ट्र रा वो छगो राष्ट्र त छौ राज्य अनि मला अले तिनी डेमोक्रेसी सफल दिन तर जुया मको हे नारा बियो बला छुके यो खजाव आन्दोलन दला 200 वर्ष न्यायो ख गया आन्दोलन 200 जना त गया आन्दोलन जो न युरोप धम्माधम राज्य त फकल वाग्या छ आगत कि जर्मनी आधुनिक गणतन्त्र गण राजतन्त्र त अलग अलग तो तर जर्मन भ्याक खलाई कि भन्नु त अबले तक छ राज्यको बेला मजबुत इतिहास है गमले जर्मन देव राज्य मर्ने कुता नि बavaria अथवा बोहेमिया अथवा तो होना हैनोवर अन प्रस्सा या अलग अलग जतो जर्मन भ्याक खलाई कि फक्त एक राज्य जिम्मा हामीले जर्मन एकीकरण जोला जर्मन छदी जो उया पतली पाउना के वा प्रभाव हैन इटाली छदी जो इटाली ने एकीकरण आ इटाली छदी जो जर्मन छगो जो तछ फै एकीकरण आ इटाली जिसको चिकन त पनि ठकुने चिकन छु इटालिया राजधानी छु रोम नापा इतिहास है इटाली साम्राज्य को मिले मदा रोमीय साम्राज्य है सारा इटाली देउला अलग अलग राज्य के रोम छगो दो आ रोमी में जो यूरोप को ट्याको बेला रोमियो साम्राज्य हले इटालियन साम्राज्य देउला धारणा त क्या मर्ने लिपा वया लैटिन भ्या खलाई कि इटालियन त जी फुक्छला छौ देश जी माला याले इटाली एकीकरण देला त्याबले तो राष्ट्रिय राज्य येनाला राज्य त एकीकरण या त सके एकीकरण या सके आने विखण्डन न या गतिकी अबले छ राज्य तो अस्ट्रो हंगेरी रे ऑस्ट्रिया व हंगेरी पिनी भ्या मग्यार भाषा खलाई कि ऑस्ट्रिया पिनी हो भ्या जर्मन भ्या खलाई जर्मन ना कति चपा जर्मन है टिटनिक भाषा वो खलाई कि फिर कोई छ राज्य लगे ना या राष्ट्रिय राज्य संज्ञा राज्य नहीं त्यामुळे राष्ट्रीय राज्य सिद्धांत घन छदी दुसा घन टुकड़ा दिला आ छिठाटको टुकड़ा यानी गला गण छिठाटको स्वाट तर घन छौ गयास समस्या होला स्विट्जरल्यान्ड ठीक छ स्विट्जरल्यान्ड देश ओकरा संसार सब नमुना जतो हुँदैन नि स्विट्जरल्यान्ड हल्ला तटस्थ राज्य ठुल्टुकै लिन वइ तका मेम्बर मदे जाऊ खतरे स्विट्जरल्यान्ड जम्मा न्यागो खुगो भ्याखलाई पनि उकी मुख्य पिन हो छगो जर्मन भ्याखलाई पनि छगो फ्रेन्च भ्याखलाई पनि छगो इटालियन भ्याखलाई पनि छगो रोमान्स भ्याखलाई पनि जे तकरा रोमान्स तल्लाव फिल्म लभ सीन वाला रोमान्स दाचलंदो रोमान्स तैयो छगो जातीय भ्या वो भाषा साहित्य यक्को लभ वार्यो सीन त दुर्दने ति लभ भ्याटा रोमान्स दै छ उति भ्यावा वर्क तर रोमान्स दै छौ जातीय ना थप्यंगो मुख्य तो प्योंगली ना गुली तो स्विट्जरलैंड हेगुला पस्के चिक्चारंगो देश 1 करोड़ चांचन संख्या दो है जिसके ना कम जनसंख्या दो था और सुंगो भ्याक तमाल सुंगो प्योंगो भ्या अलग अलग टुकड़ा यार है चिकी रंगो टुकड़ा ना यार में फक्क लाका बका दिया चलते सवाय दशा आ अया खसा राष्ट्रीय राज्य रेजिया मुझे लक्ष्य आ रहा राष्ट्रीय राज्य मजिसनी छिया रहा थिमसा फेडरेशन या मला अलग अलग राज्य या अलग अलग सरकार देखि वो कस्य विचार छ फेडरेशन देखि अथवा अथमै आवश्य अलग अलग चाहिँ छौ प्रान्त देखि छौ जातीय इन वया भाषा चलाया अले केन्द्र छौ देखि हामीले केन्द्रीय सरकार देश यो छौ शासन हामीले मुख्य चीज ल सडक किवा जाया मला अठ्याको किवायो जला अर्थ नीति जी मला विदेश नीति जी मला रक्षा जला फ्याजको क्या बाकी थुक्क विभिन्न थाथा जातीय ठाक पटबियो या बेला राष्ट्रिय राज्य या छिटा राष्ट्रिय राज्य या मछिसा जातीय सुशासन या धेरै धारणा अनम्य हो त्यामुळे जातीय सुशासनीय धारणा होला संसदीय प्रजातन्त्र दैसा पिता हो युरोपीय राष्ट्रिय राज्य आन्दोलनमा पिता हो अझ युरोपीय उठी हो त जातीय सुशासन के हो होला स्विट्जरल्यान्डमा यसलाई जातीय सुशासनीय अर्थ छ हामीले छौ जाति पनि त छौ राज्य देखि बिमा भयो सिद्धान्त वो लागू या मफै था छ छौ राज्य त छौ सिद्धान्त छौ जाति छौ राज्य आफा छ यको जो या मछिङ था छ जल्ला हो
छगो राज्य याना उकी दुनी गुली जाति त यिनी अलग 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 ठाउँ स्थानीय सरकार देखिएगा हामीले स्थानीय स्वशासनलाई माया मालाउन तर स्थानीय स्वशासन र जातीय स्वशासन छगुया मखोरेको झिगो छगो स्थानीय स्वशासन त तयार स्थानीय स्वशासन देऊ छु थल्ल गुली मनुतर नारा दिया तो स्थानीय स्वशासन दी विकेंद्रीकरण दिया फाकना में और काम स्थानीय स्वशासन विकेंद्र जातीय स्वशासन और स्थानीय स्वशासन छटा चीज मको स्थानीय स्वशासन और विकेंद्रीकरण हाकना छटा चीज मको आतर थन दाइबला लोग जातीय स्थानीय स्वायत्त शासन आइन वाला उही प्रियम्बल का नाचा टिप्सा दिइदिने जातीय स्वशासन व्याख्या यात स्थानीय स्वशासन नीच को चक्कने स्थानीय सुशासन ऐन 2055 2056 वैशाख 16 गते जुजोलाल मर्तया प्यावल उके प्रस्तावना छिटैताउदो ठो ऐन वसिनी आ 2048 साल व गाउँ विकास समिति ऐन नगरपालिका ऐन व जिल्ला विकास समिति ऐन ठो सुंगली ऐन खारेज जल दक्को स्थानीय निकाय लागि छोया ऐन स्थानीय स्वायत्त शासन ऐन थाले थला स्पष्ट जोड अले उकिया छ दिटाउदो आठो ऐन व जुन विकेन्द्रीकरण ऐन न खारेज जल या विकेन्द्रीकरण ऐन 2039 अहिले विकेन्द्रीकरण खारेजना स्थानीय स्वायत्त शासन हो तर कुए वना हाक्न छ दिटाउदो सियाट के उद्देश्य इनका विकेन्द्रीकरणको सिद्धान्त अनुसार सबै जनता न चाहिँ देश विकास से बराबर सहभागिता बराबर अधिकार क्या जबको जातीय जनता त देश विकास से बराबर अधिकारों बराबर सहभागिता दिखेर बाड़ा खोका कम से कम नेपाली इतिहास से दक्कले नापा स्थानीय स्वायत्त शासन ऐन छदैबिल दक्को जातीय जनता न चाहिँ विकासी फलकार्यमा उके निम्ति लिपालाञ्चोकमै जनजाति आदिवासी त्यहाँ न सक्रिय याव र इम्तना छोपियो उद्देश्य हेर ऐन सही वहाँ छ छुयामरो अझ ठुल्टको के विकेन्द्रीकरणको आधारमा विकेन्द्रीकरण दैवस तिमीसँग विकेन्द्रीकरण दैव स्थानीय स्वशासनले जातीय स्वशासन लकाबका इन बेला विकेन्द्रीकरण या छु अर्थ आछौ छौ कया छिसा विकेन्द्रीकरण धल्याव छ केन्द्रीय लाटा दक्को शक्ति विषय स्थानीय प्रशासन त अधिकार दियो वो हिसाबले छिठा गृह मंत्रालयना कैचंग अधिकार पंचायत काले अंतर्राज्य स्तबिल चिंतन छ आ अंतर्राज्य मरुला आला जन 75 जिल्ला 75 सिडी वइ तनला वो तक या अधिकार छ नि सुरक्षा ऐना मनोजना कुनी तक न अधिकार दो त्यावला सुदल विकेन्द्रीकरण लखया खाली राणे पाला विकेन्द्रीकरण दो राणा सरकार बड़ा कि छौ जिल्ला जिल्ला बड़ा कि मला गुल्तको यो अधिकार रहछ अंचंगो न्याय विभाग या अपील मुद्दा चाहिँ बड़ा कि मसो डेमोक्रेसी मुक्त न्याय विभाग स्वतन्त्र मुद्दा मेवाका विकेन्द्रीकरण लाग्दैन ओके विकेन्द्रीकरण भएको सेन्तरीके चंगो अधिकार दिनु हामीले विकेन्द्रीकरण दिबला छको स्थानीय सरकार दै सिडिओ विकेन्द्रीकरण यो अंग ख अथवा शिक्षा विभाग अथवा जिल्ला शिक्षा अधिकारी या छौ जिल्ला छौ सम्झने वो विकेन्द्रीकरण जल विकेन्द्रीकरण जिल्ला केन्द्र अधिकार व्यापार केन्द्र प्रति उत्तरदायी एपीजी स्वशासन जिल्ला स्थानीय स्वशासन जी जातीय मरेनी स्थानीय स्वशासन जिल्ला स्वशासन लोकल खैगो शासन ठाउँमा चलाएर हामीलाई स्थानीय स्वशासनीय अधिकारी फक्त जनता प्रति उत्तरदायी दिए सरकार प्रति मको स्थानीय स्वशासनीय धागे स्पिरिट लगा ओके श्री महाराज ठिक सेन्टरा गठे अठ्या अनदै सेन्टरा जनताले छौ संसद क्याबिनेट देखि अठ्याको गामा जनताले छौ गाउँ परिषद जता गाउँ परिषद प्रति उत्तरदायी के संसद प्रति उत्तरदायी सरकार थियो गाम विकास समिति जता फन्द कल्ला यात्रा तर छुट्टै गयो स्थानीय स्वशासन ट्याक्स नलगाएर वनान्दो होला तिनीहरूको स्थानीय स्वशासन या त छैन वो यो क्वा माला तर ऐनी फोकस स्पिरिटा खत्म या छौ छुट्याका त नि हो स्थानीय स्वशासन जता स्थानीय स्वशासन ये काही हामीलाई जिल्ला विकास समिति गाउँ विकास समिति व नगरपालिका छुट्टै स्थापका जातीय स्वशासन ठिमस खयो अधिकार खेलेर छ्यायो जिम्मा सरकारमा बिजो सकेन हामी अधिकार चाहिँ छक प्रधान न्यायाधीश अनिरुद्ध प्रसाद राव छिगो देश स्वतन्त्र न्यायालय भाइ गएन स्वतन्त्र सरकार हस्तक्षेप हाम्रो अधिकार दोहराला जिता मागु मोसी मसलन खर्च गृह विभागमा बिउजी बेला सस न्यायालय न स्वतन्त्र खाला न्यायालय यो मसलन यो बजेट तक न गृह विभाग अहिले नियन्त्रण या अर्थात् गाविस नगरपालिका जीविस सत्यात
थायो स्रोत चाहिँ गभर्मेन्टमा बिउ झिमान चलाइदिमा लागेर सम्झे त्यो ठाउँमा ट्याक्स लगाए मलाई ट्याक्स लगाएको छैन अधिकार बिल तुमसँग खूब प्रचार त आला थया थया चीज टैक्स क्या होता है ना इनका अधिकार भी लगे तर कुछ तो इतना हो रहा सा तुर्की बमोजिम टैक्स लगाना पाइने तुर्की को अले कानून व्याख्या छते बेला तुर्की को भन्नाले सरी पाँच को सरकारले बनाएको नियम आ सरकार दिएको नियम अनुसार इंसान टैक्स क्या देशला सरकार नियन्त्रण दिया जल्दी उल्जे कला नापा दक्को नगरपालिका अनि गाविस कर्मचारी सरकार भर्ना आफूले अधिकार बिल दक्को कर्मचारी चाहिँ आ सरकारमा निकाय त्यहाँ तै नगरपालिका भर्ना बोर्ड जीविस भर्ना गाविस भर्ना सचिव छमछम जग सरकार छेउ मनाउँछ र सबै कर्मचारीहरू सचिवको नियन्त्रणमा काम गर्छ जीवला फक्क भर्ना नछिया सचिव नियन्त्रण जीवला होला आखिर गभर्मेन्ट विषय ज्ञान पोस्ट छ अनुगमन समिति दिया छ उदाहरण विकेन्द्रीकरण अनुगमन समिति विकेन्द्रीकरण जोल के मजो से आओ समिति दिया समिति चेयरमैन सो प्रधानमंत्री सदस्य सुराला दक्को मंत्री और दक्को सचिव हालाल दक्को सरकार उकी छमनी मधुला संसदीय विपक्षी नेता छमनान चनी हो संसदीय विभिन्न समितिया नेता चुनाव चनी अध्यक्ष चुनाव चुनेला पुलिस चनी ढुंका अनुगमन समिति छा ब्याकल धावले छ त्यतला भ्या माला भाषा तैदाउदो स्थानीय स्वशासनीय भावना ख वो भावना अनुसार स्थानीय निकाय त्यसमा जायाली के मया स्वया स्थानीय स्वशासनीय भावना अनुसार जाय के लागि अनुगमन समिति दिएको स्थानीय स्वशासनीय भावना अनुसार स्थानीय निकाय न जायाली के मया स्वया मया से छुट्टा जाया दिया वो आदेश दियो वो आदेश अनुसार जायामा स्थानीय स्वशासनीय निम्ति निकाय दिएको स्थानीय स्वशासनीय भावना अनुसार जाय के त केन्द्र आदेश दियो रावला स्थानीय स्वशासन मकायो पनि अझ उइस के न उके छतै ताडो अनुसार जाय के लागि सबै पाँच सरकार नियम दिएको थियो अहिले नियम अन्तर्गत चुनाव था थपक स्थानीय शासन अंग त्यसमा उपनियम दिएको थियो विनियम दिएको थियो सरकार नियम दिएका बेला वो स्थानीय स्वायत्त शासन अतिवति अधिकार व्यापारमा पक्क बनाएका बेला छिर्न रलाला नयाँ जगह जोन तर पुरा दुगु सानो स्थानीय स्वशासनीय अर्थ सुविधा छ वो लोकालिटी दुनियाको गु जनताले अंग उही त स्वशासन गर्दैन आ स्वशासन दुनिकी मरो ढेरी मुख्य सुधीमा स्थानीय स्वशासन दिन हटा भया स्थानीय निकाय त सरकार नियन्त्रणमा राखे मला पहिला दोस्रो सुधीमा सरकार भर्ने हम के ले वापी दिए मला जी आज नेपाल दुनिया गयाओ तो स्थानीय स्वशासन छ भने छिक्पी थन गाविस पनि सो पास पनि भाषा सी पुस 2 गते त स्थानीय स्वायत्त शासन दिवस त्यहाँ मनाएको चलन नेपालहरु जी नगरपालिका 13 साल ले आउन होला काठमाडौँ नगरपालिका वन सात खारे दिएन प्रस्ताव भया काठमाडौँ नगरपालिका खारे दिएर मेपि सुनाना मया झन् काठमाडौँ न यामा अनि कारण नहावले 1968 साल पुस 2 गते काठमाडौँ नगरपालिका जन्म जो हो थो दक्कले नापायो स्वायत्त शासन जो कि उके स्वायत्त शासन दिवस थाइछ ठक्क सेवला खटे छ तर 1968 साल पौष 2 गते चन्द्र शमशेर सफाई अड्डा ल्याएको सफाई अड्डाको काम छराल काठमाडौँ शहर फक्कतै हिन्दी बोकेको काठमाडौँ शहर हिन्दी बोकेको अड्डा दिएको दिने त स्वायत्त शासन दिवस तयार छ स्वायत्त शासन दिइ छो स्वायत्त शासन दियो अर्थ्या बोकी दियो नि अटक दियो के नि अधिकार मरोपति स्थानीय बढ़िया दिएको बिहा गएन स्थानीय शासन दि अधिकार थमै याको सरकारी नियन्त्रण मरो सरकार प्रति मको जनता प्रति उत्तरदायी जुसन को स्थानीय स्वशासन एक हो मेउची सुधी माला जनता ल्याउ दी माराला चन्द्र शमशेरला सफाई आते रेगुलर जनता ल्याउ मको चन्द्र शमशेर शिव अले सिपिन महाराज जो मस भीम शमशेर छियान बेला सफाई अध्यक्ष ज्याया मालिया सल्लाह दियो लागि भटाइकी टोल र असन्तोलका भलादमीहरूले मनोनित गरेका मान्छेहरू बोर्डमा राख्ने ताले जनताले सम्पूर्ण काठमाडौँ बतासा भटाइक्यो असन्ताल पढेको असन छाएर आइले नापा विदेशी त पक्क भई राजदरबार आउन क्रेडेन्शियल भी बनाउने हो या
प्रधानमन्त्री नभए सिंहदरबार भयो नारायण चाहिँ सिंहदरबार हुने बेला तपाईँको नहुने बेला भटेटी स्टस्ट हुने नि ओके भटेटी हामीले सफाइ त्यहाँ अरे एक दुआ असर तक भने के भटाइ त्यो असर भेटेन सफाइ आया सल्लाह दिद अनि मनुटा सल्ल्यो अपनी प्रति न तलना मलाई लियो लगा लिया उहाँको सँग छुकियो सल्लाह दिएको दियो छया भ्याबो भ्याको सँग छुकियो सल्लाह दियो गोपी त सल्लाह दियो वला स्थानीय शासन मुक्त ओके स्थानीय शासन या मतलब स्वशासन दैली मुख्य स्पिरिट दे मलाई जनता ल्याउँदै मलाई फला आइरे जत तर जनता तक लिया मतिर नि वही त पूरा अधिकार की फसा अले स्थानीय स्वशासन तर उली जियाना जातीय स्वशासन ठोकार न मको आउ जस्ता जी ठोकने जिल्ला का जी अञ्चल गाउँ ठोयो 75 जिल्ला हो अञ्चल दिएका त छ राणा पाइमा 33 जिल्ला दो उकेटा आचे 75 जिल्ला या अन अञ्चल दिएका 14 अञ्चल छिम्पिङको अञ्चलमा 75 जिल्ला महेन्द्र दिएको बेला रेखा देखेता सीमांकन या त सीमा देखेता छोरा आउँदो छगु जाति मलाई हाम्रो लका बकाइना देखेला याथे नानो उके दक्ले तारण उदाहरण चाहिँ कुनै सफा फन्दैन सबको गाँठ नेवाता छौ बस्ती सबको एक युनिट जुन ल्याएर छौ बल्लाले केन्टिङ सुमो गाविस लाके बेला उखलासी छगु सुन्तोल छगु अला छौ त बदै गर्ने छौ उखला हैन त्यो हामीलाई चाहिँ जाति अलग अलग अले उति या चित्त रजिया लक्ष्य छ तामाङ इलाका लक्ष्य बर्मु क्षेत्र त्यहाँ प्रत्येक गाविस तक्कल बिचाइ यहाँ छौ जाति मलाई ल्यागन त हो जिल्ला न अथायन ताउदु अथवा तो गनन ताउदु दाबला जिल्ला त स्वशासन व्यवस्था न खय भाषा छेल्ला खनिया भक्तनी खला सर्वोच्च त्यो फैसला स्थानीय स्वायत्त शासन ऐन 2055 थियो यी नाचा पनि 2056 साल वैशाख 16 गते लालमर लगायो उकिवना नगरपालिका दिनेगा गाविसला फेटामर गाविसला थाथाय देश स्थानीय भाषा त विकास आयोजक रहेछ नगरपालिकाला थाथाय इलाकाई भाषा विकास र प्रयोग गर्ने भेटाहरू प्रयोग गर्ने भेटाहरू पक्क देखन वैशाख 16 जेठ 18 खन होला ऐना जसान संविधान सरकारी कामकाजको भाषा नेपाली भाषा दुई धाजुन्ती मेरो यहाँ गर्नु नगरपालिका न सरकारी हुन्छ त्यहाँ स्थानीय सुशासन गर्न भागिदैन वला मेवा तर बिहे व्यवसान ठयो जिल्ला व ठयो अञ्चल स्थानीय जातीय सुशासन जियामको आ जातीय सुशासन नै छ दिन नाचकन दक्को जाति त समान अधिकार मरेको प्रजातन्त्र दैमा जातीय सुशासन खचक्यानी दैछ उकेन्ती छिया मलाई झिगो देश गया हो त देश स्थिति सिके मलाई नेपाल दुनी गठित थियो खलास गुम्स्या 36 गुमेस्या 40 गुम्स्या गुले है आ बालको हिसाबले अब त्यहाँ होला नेपाल दुनी 64-65 भाषा भाषै आधार 64-65 भाषा छन् दुसा भाषै आधारित जाति छ भाषा छ काले गुङ्गो ठसा जाति ढल्ला यो हिसाबमा kai तर छिठा चाहिँ भाषा काव्य कारण जी विभिन्न जाति सुसुद्ध हाइबला छ हाउने छैन छगो तस्का मनुटा त झंगाले आफले त 4 वर्ण 36 जात दिया 36 ला जात जगा यानी जात दैला छु खेत्या टुने बर्मो क्षेत्री अल्या चाहिँ सार्किक कामी दमाई सुनार खु जात छगो जात जातिले छोया पनि खस जाति खे दिने जैसा खैर आपत्ति हमसे है फसे फसे खादियो सय यो जी नेवा बस के खसी त खैर खस जाति दुनी उली जाति अठे तो ना तामाङ जाति दो मगर जाति दो नेवा जाति थला जाति खल तर इनसा 4 वर्ण 36 जाति या जात सुस्तर हावला रहना त्यस मुल्की हैन नहाना पनि खिचाउने बेला बाहुन क्षेत्री नेवार तामाङ गुरुङ मगर बाहुन क्षेत्री सार्की दमाई अलग अलग जात नेवा त दकुष्ट हन 6 जात यानी बेला जातमा को थला जाति अझ 4 खमकै खटकटेको जात जाति हो 4 वर्ण 36 जात धाबला वर्ण रहेछ हिन्दू धर्म दुनी वर्णै आधार जाति नेपाली पे मुस्मा त्यसला वर्ण माने मया नेपाली बौद्ध धर्मला वर्ण व्यवस्था मरो अले गएना हन 4 वर्ण दुनी नाटक ओके वह मिला मरो ओके जाति जाति आ जाति धाबला के ठाने आ जाति खतरा भी जाति धाबला जाति धाबला सुस जाति नेपाली दरला खेदु तामाङदो गुरुङदो मगरदो राई लिम्बुदो छका थो नेपालीमा एम्बेसडर देउन त धर्मला हाल ल्या होला हेछु
नोबल गेमी राई मग नोबल किशोर राई नमस्कार तारा नेपाललाई दुनियाँलाई 60 चार्जुङ जाति दु तर नेवारका लागि पेङ्गोलीको जाति दुवाला छ यहाँ नेवार जाति सुसु धाबलाई नेपालले पनि पेङ्गो जाति दुरेको छ त नेवा हो सेनला तामाङ गुरुङ राई लिम्बू फुक्कै जिपिन दको सेनला छता खे नेवा से खे मर्स्या पेङ्गो जाति हाम्रो यहाँ बस्का जिको खगे जिस ए दितो दको से तर सेले दिनमा यो कुरो के चाहिँ धाबलाई 60 65 जाति यो जाति दिने तामाङ ढल्ला तामाङ फुक्ष छौया हि छौया एमी जात प्रथा मरो एमी चाहिँ भाषा तामाङ भएजल गुरुङ ढल्ला गुरुङ पुक्ष दुख एथनिक जाति रहेछन् बुझी नसल अथवा युवा आधारित जाति हो नेवालाई युवा आधार मुख एमी छौ धर्म छौ हिन्दू तर नेवा ढल्ला नेवादको मक्की मैथिल त नआट्या फेपिला जाति रहेछ नेवा भेटी सु मंगोल नन्दु आर्य नन्दु नेवाला पनि अष्टो जाबिदो संसारी तथा रङ जाति संगो जाति बिना बनाउनु थाल्यो धर्म क्या हो जस्तो फौकना नेवार त सुस धार्मिक हुन्छ हिन्दू हो बौद्ध हो बोलाउँ धन्यवाद हाउसला शैव बौद्ध हो तर पटनान सान ये उपत्यका सोनिगा ट्याकी निवातक खाना चाहिँ पेङ्गो धर्म त नेवात है अब हामीले चाहिँ त गजति हिस्ट्री सही रहेछ नेवात यति पेङ्गो धर्म भने हिन्दू बौद्ध क्रिस्चियन इस्लाम मुसलमान पेङ्गोली हाल्यो आछिस मुसलमान अल्लाह इंडिया वापी इतनी इंडिया वापी मुसलमान दु उर्दू व्याखलाई थी कश्मीर वापी दु थन राखी बजार इराक वापी दु राखी बजार थन इराकी बजार गोंगला चौपी एपिना दु तर छगो टाइम है एपी फुक ठाई ने वाला है दिन हाचा बस्या तना इला न खाना ला भया फुकने तो कश्मीरी मुसलमान त शेख त कश्मीरा वो मल्ल काल्या वो फन वो नेवा व्याखलन छ त नेवा व्याखलन खलन मिकी इमी दाजु की दे अंश बन्दा जानता हो थोई पी आज त डाक्टर मेन साहब डाक्टर आमा इन समस्ता हमसँग उया बाजे न बाजे का छरा आइ त ढाका बाजे निम दाजु के अंश बन्दा जानता हो वर्ष यो नेवा भाषा चाहिँ त नेपाली तकना मको उर्दू मको अले ना छया ना चेउ चलन पनि ना खर जात या ना खाइना पहिलो शेख फलाना या खर चाहिँ तना नेवाला मुसलमान हो हामीले मुसलमान त सन नेवा भएको हामीलाई नेवा त हिँड्ला नेपाल भाषा खाने पनि फुक नेवा दक्को दिक्वा अझ क्रिस्चियन नेवा त दही चीज है इंडिया लिपाथना पटना साना पिता क्या इनमला इंडिया जकरा तराम क्रिस्चियन धर्म गुरु या गुमेशा बाइबलियो दक्को चीज व्याख्या ना चोम गंगा प्रसाद प्रधान या थमेली प्रधान आफकरा थमेली प्रधान बुद्धिस्ट गदनु बुद्धिस्ट नाडो क्रिश्चियन नाडो मुसलमान नापला निवार है पिन यागु या गनवन ले है गनवन राव पटनान सा वेसा छिया त पटनान सा न उपत्यका च्याकि यो आदेश का यो वया मुठो जिस कारण या पर्या जिगु राज्य दिन पिन हिन्दुत्व मुसलमान मको हिन्दुत्व बौद्धत्व हो दक्को गुठी गाना चाड पर्व फुक सरकार है चलाने नहीं हो ओके जी टाकर या सिंह मको पानी से वही तो रीति अनुसार सरकार यार ल राना त बौद्धत्व त कोतेली उजाला राना त सतिनी सूर्य प्रधान साला याव हिन्दू बौद्धत्व फुक जा सरकार या मुसलमान त हक इंसान थय चलन अनुसार थय धर्म गुठी इनो पूजा आजा इमे छुछुद चाड पर्व फुक याद तर सरकार देवी मको थमा तेमा इनको छको त कोकान स्वतन्त्रता बेला झिमाउनु हुँदैन क्रिस्चियन त हका दक्को दिको ठाउँया 35 दिनिया दुने देश तथा प्यानेमा मोवा पे फुकसिया हो क्रिस्चियन त अभ्यास गर्दा यावला नेवा क्रिस्चियन त फक्क विश्वन शिक्षा बेतिया सारियो नामिना दियो बेतिया थनावा पे क्रिस्चियन नेवा त फक्क तोली दक्को नेवा राखलाई पियो आ मरि हो न वया कारण ये सिद्धिदास मा जो बताए नापाको सदन पर्यावरण पिकावले बेतिया ना पिकाओ हुन्छ बेतिया यो गाला इंडिया तो दक्को निवात चाहिँ उठा क्रिस्चियन त अनवन अला क्रिस्चियन पक उठ्याउन आ इंडिया ना सुजले यति मेति नेपाली क्रिस्चियन पल दुनी मेतिना मिला जाउन नेवा मन त मुसलमान त चाहिँ कितना मछासा थन तस्के कम संख्या जोला सही हिन्दुत्व बौद्ध सही पिना पर बिहार तले मजो होला इंडियन मुसलमान मैंने तो
कुर्तुक भाखले पनि मुस्मा कश्मीरी मुस्मा आखिर त्यो खे मुस्मा खानेर मुस्मा चुरौटी ढाका वो विदेशमा वापी मुस्मा भएको खाइ मुस्मा यतिलाई मिलाइ जाउँ होला नेवा मुस्मा अनि पनि तर ढापक्य बोली हामीले नेवा भेटी लाग्छ यो हिसाब स्वयंसा मंगोल आर्य अथवा अस्ट्रोजाइक सोताको धर्म हिसाब से हिंदू बुद्धिस्ट हिंदू बौद्ध चाहिँ ढापक्य बोली जिल्ला नेवा भेटी नेपाल भाषा खलाइती जो पनि हो भाषावार जाति जो कि पनि उनीहरू स्वभाषा लिपा लिपा वापिन सुसुक बेला सुरीला नेवार जात पठायो लिपा दै अनि ओरिजिनली सुरु काममा छ आदिवासी खनेवा तर कोही पनि नेवार त आदिवासीमा शेकडा 85-90 मानिस आदिवासी लिपा चाहिँ नम्बर जो पिन यो कुरो लिपालाई पिने नया थनवल ल्याउन नेवार छ यो छ उदाहरण खे बर्मु भन्दा पूर्वा भन्दा खे बर्मुला दुनिया सुवेदी रिमाल न्यौपाने देवकोटा यति होला 700 वर्ष यहाँ होला काठमाडौँले चौन नेवार खाना त देवबाज खपै पनि देवकोटा या सन्तान देवबाज खपै पनि उमा सुवेदी अया दिया छ अझ थ देवबाज त जको मको तिरुवती भाखलाई पनि मैथिली भाखलाई पनि त कन झा वजा मिश्र आनम तराइलालाई तिरुवती ब्राह्मणलाई काठमाडौँले उया चना नेवा भाखलाले नेवा झाले नेवा झाले नेवा नभए अझ मिला पिन होना यति नभए व्यापारी तर नेवा दिया छ त नेवा न गन्तको जला भ्यादको काउमको छौ नेको क जे क्वाटितनी हो गुरुपुनी हो आ तिरुवती त्याला गुरुपुनी मोरो तिरुवती त्याला श्रावण संक्रांति दो आ तिरुवती बर्मो त झा बर्मो त्यास नेवा झा त्यास गुरुपुनी खुनो मके श्रावण संक्रांति खुनो क्वाटितनी हो श्रावण संक्रांति कने हाजिनु क्वाटितनी भए तर नेवा त कल्चर काल खैले मिला त भ्यादको मको कोही छ भने नेवा त निम्तिला पक्क नेवा त युनाइटेड अन्तावला सौयाजको छ भाषा मकर उके नीति यहाँ सिद्धिरहेको छ भाषा मासा जाति महिलाहरू नेवाटै निम्ति भाषामा भाषा तत्व लाग्छ जिरहेको छ म तिरुवती बर्मो छमा छ छान नेवाला तथा मैथिली भाषा आकन तिरुवती नेवा दिया मुक्ति अठ्यात्म छम धोबी तिरुवतीमा मैथिली भाषामा रजक थनया नेवा भाषा त वहाँ थापला भाकावन भावला वया जोन उकिन सुजुला नेवा त पनि मुख्य बाइन्ड जनता भाषा का भाषा तत्व लाग्छ यहाँ बेमकोन्ती भाषा का थाई भाषा थाई संस्कृति देखित घटना या कि वया आफ्नो छौथन तरंगा मथिया अपना वाला गोलमाल लगाका बेला गभर्नमेन्ट 1998 आदिवासी वर्ष या युना भावले नेपालमा आदिवासीका लागि छु यहाँ मारल यही बेला खयामको जम्मा 3 करोड बजेट छ्याने बिया नेपाली अरबौं अरबी बजेट 3 करोड नाच्दै जनजाति त्यहाँ निम्ति 3 करोड जनजाति र आदिवासीको लागि अझ निउनी 3 करोड दलित त्यहाँ लागि 2 करोड या अलग अलग तैयार आ जनजाति सुसु दलित देखिन सुन खेले दुनिया सार्की कामी दवाई अथवा मैथिला दुनिया अछुत नेवाला दुनिया अल्लाह तआला को भैकापी ठुल्या दिने यिनीहरु लागि दलित त्यहाँ निम्ति जाको छ हेवा बेला किन जाउँछ दलित त्यहाँ ठकामा आदो बेला थियो जनजाति त्यहाँ निम्ति या 3 करोड दास्टैन जनजाति सुसु याद छ सुखासुमको भ्यात सन्तबहादुर गुरुङले छौ कम्ती जाति सन्तबहादुर जनजाति देखि सुरा नेपाललाई गया था अनि वो डिक्सनरी पनि वो पिकाओ एकाडेमी जनजाति भन्नाले जंगलमा बसेर कण्डमूल फलफल खाएर बसेका असभ्य जाति हामीलाई जनजाति रेपिला खाली कुसुन्दाको भन्दिएको छ यहाँ बस्दै अछि त्यही बेला के छन जनजाति आदिवासी वर्ष जो बेला छिया या उहाँको खाइवा कन्टेक्स्टमा आएर छुट्याएको बेला शासक जाति नेपालको शासक जातीय भाषा हामीले नेपाली भाषा जनाउँछ राष्ट्रभाषा शासक जातीय भाषा नाप अलग थाइवा भाषा तो थाइवा संस्कृति थाइवा लिपि दुपियो शासक त धर्म नाप मिल्या मजो मेवा किस्मको धर्म दुपियो शासकीय संस्कृति नाप पाव मेवा दुपियो जो बेला राज्य कालो भाषा धर्म संस्कृति याना इतनी छकेला त इम्तवना वो जो वना झिचरा जाति भेद दिखा तो अलग गया लाता वो गो डिस्क्रिमिनेशन जो वना भेदभाव जला वो भेदाइना लिपा लान्चो जुन्ती अयाव जाति क्या त जनजाति हावरा अहिले जनजाति ढल्याओ भन्छ मामला शब्दलाई या ब्रैकेट नेशनलिटी या तल नेशनलिटी माने
शासक जातिमाको मेरो जाति राख्छ अहिले ठुलो जनजाति राख्ला ठिकै छ स्नान छ न नेवार त जाओ जाति त कन मको थला राष्ट्र ख नेवार थे चाहिँ सभ्य जाति त जिम त एकदमै अपमानजीको जनजाति धाला रिया विरोधमा यहाँ हो तै ताउली जनजातीय परिभाषा जनजातीय समिति देखिए त ताउली हो तर्फ न्यावदिमा आठो जनजाति खमुखी खर्च होते विभिन्न सरकारी जाति नाप अलग लान्छ सरकारी जो शासक जातीय भाषा पर अलग जोते अरे 18 क्वेश्चन में दिए संबंधित मकसद 2 मिनट करने ऐसा आदिवासी देखिए स्टूडेंट आदिवासी जनजातिलाई उठ्याउँछौँ तो स्थानीय स्वायत्त शासन ऐन झिन्छ था झिनको था आदिवासी र जनजातिहरूलाई यो गर्ने आदिवासी र जनजाति हित छ या न्यू न्यू नाप्न पर्दै मतलब ऐसा जनजाति र आदिवासी मकरा आदिवासी न व्याख्या आउने आदिवासी व्याख्या चाहिँ नेपाललाई छौँ जताउमा र नेपाल सही आओ 1975 हो आइएलओ अन्तर्राष्ट्रिय श्रम संगठन नापति छ वो कन्भेन्सन है नेपालमा सही आओ के छ न आदिवासीहरूलाई अब शासक जाति सिकेन नापानिखे थन्नुहुन्छ आदि रिया सुरु निशा पृथ्वी सृष्टि निशा दुपिने हो बिया मुक्त शासक जाति सिके यहाँ वापिन हामीले शासक जाति ठाउँमा खे देतो न खे बल्मु नेपाली भाषालाई पनि आर्य संस्कृति काई पनि हिन्दू धर्ममा नै पनि फिस्केन यहाँ वापु अथवा ऐसा इतना जनजातीय खन पर छोनी उनको व्यक्ति छौ एग्जाम्पल शेर्पा तै पनि अलग भाषा अलग संस्कृति एम त भेदभाव लाग्पाला उठ्यो जनजाति ख तर इतनी नेपाल वाला फिस्केन नेपाली एजोला जनजाति मुक्त न्याउजीमा जनजाति आदिवासी त कस्तो बराबर अधिकार दे गएन आज श्यामला किमक्सा अलग अलग वजी के वाला फेडरेशन अमेरिका ठ्याको अमेरिका पनि 51 राज्य दो 51 राज्य 51 पार्लियामेंट 51 सरकार दो अहिले हाना मुख्य केन्द्र दो अलग अलग थे या त भित्र फेडरललाई वो नारा वर दिया तो नेपाल न छौ पार्टी थियो नि हो गजेन्द्र नारायण सिंह हो सद्भावना छ नेपाल त फेडरल देखियो तर फेडरेशन देखना छ अलग प्रत्येक जातीय छौ मरा हो पहाड छ गो मध्य भाग छ गो तराई छ हेला थला फेडरल स्थानीय आधार जियोग्राफिकल आधार दिने जाति आधारलाई खया मुक्त अब यो छियाजिला अहिले कुनै होला तराई जको सत्य दिशेनी जीको सुंगो धाम जला वो जाति आधार कागा मुक्त तर ठिठा फेडरल न बल्लाई मुक्त अलग अलग राज्य देखिए छ नेपाली भुली जाति दुई नाता या साक्षी नै उकी उनी मिश्र राज्य दुगो ठासे अलग अलग फेडरेशन याना गैरा तले दिनी ओके छौयाद को उपाय दो फेडरल यावल के मया भेटी इतिहास है न चाहिँ नेपाली इतिहास 3000 वर्ष इतिहास नेपाल अपने एक राज्य जतो गबले टुक्रा टुक्रा दो मरो आठकी मनु पैसा छौ सुना भेटो न वना ठाउँ छिप्ने यहाँ स्पष्ट या पछि ताका समयल जी तर नियो दिन 10-15 मिनट में होगा नेपाल एक दिन आपासना प्रचार यन्त्र पनि सुगा भएको 1800 विक्रम संवत 1825 यहाँ तक नेपाल कुचा कुचा हो पटनांसाना एकीकरण आसानी से एकीकृत नेपाल त भएको गुमेशा विशाल नेपाल त भएको नापाला दया मरो नापा नेपाल देवला काठमाडौँ भ्यालीजको नेपाल जतो आफूको नेपाल देला खला नेपाली उसका इतिहास से इतिहास छोड्यो घटना कने ठीक पिछा लेन्साङले नानीलाई दिएको सिनियामा 7औं शताब्दीमा छमक भिक्षु नेपाल बोला रिया वो नेपाल ल वावे मरो नेपाल बोवा हामी जो लुम्बिनी का वावे इंडिया चाहियो 631 637 तक 6 वर्ष तक इंडिया सोन अनि ल्या सिनिया त अब लागि याद चलन रहा छ सो मनो देशमा प्याउना ल्याया जुदी त छुछु जला पकडी पर्दिमा वो रिपोर्ट बिको काई वान्छे जुजु छु बनी तर मुना चुन चाहिँ लिपा या वो मुलाई इतिहास तरमै योगदान दिला अब वो नेन्स्याङ चैताली सरकार देखादो जी नेपाल बनी नखो इंडिया चना या इंडियन के नेपाल देखो भेला इंसान आ गया नेपाल को कसके बोलने का है नेपाल से रेटिंग फ्री बाबला हो हायर स्केच के ना के का अब तो इंडियन का नहीं इसको और आगे जब ये ठोक हुए क्या हो ऐसा नहीं तो ना देखा तर अब इंडियन का सलाह गया थी अरे हाल अरे सो आश्चर्य या वो तो
संसार कला व साहित्य व कालीगढी चाहिँ विश्वैत्या च्याक्नु थुप्ने नेपाली त नैतिकता अति मरो थर ठाउने दस थर दाजकी दा पासे झ्यामिस्ता गर्दाखेरि तो आई छमा इन्डियन दसन हाल्छ अझै नेपाल त हेर्ने याति अहिले नेपाल देख गन रहेको छ याति त मतलब मरोको गन लाग्ने इन्डिया उत्तर नेपाल दे टिका रङ छ देश जो गपाएर होला के पेरिमिटर रेखा छता चाहिए होला छता चाहिए भने जम्मा 4000 लिज होला 4000 लिज हेगो आ माइले त्यहाँ होला 1500 1400 पञ्चक मानिले ठकुरा नेपाल छता चाहिए बोल्नु थना थन्तके 480 दो दक्षिणा थना थन्तके 500 दो यो हैन 1000 रा के 250 दो के 150 500 ठक्का हुन्छ त्यसले आइ नेपाल गरी भन्छ नेपाल नहुने आखि नेपाल देखि नापक काली काठमाडौँ जग्गा हेला खण्डमन्त 7औं शताब्दी अनलिप इन्डिया गुप्त साम्राज्य वासिप सकियो समुद्रगुप्त हिमालय सम्पूर्ण दक्षिणास्को तटबाट उत्तर भारत ठुक्का ट्याका छोया राज्य आओ गुप्त साम्राज्य है वो अलाहाबाद प्रयाग छौ शिलालेख देखाउँदो जिगु राज्य गुरी तर हामीले जिगु सीमाना गनगन खेर समतट भया पुरी कलिंग समतट दवाक नेपाल कर्तिपुर उड़ीसा बंगाल डुवार नेपाल कुमाऊ तर कुमाऊ डुवारे बिचा चाहिँ यो नेपाल डाल आनल कुमाऊ डुवारे बिचा ठीक नेपाल अझ थ्रिस्केन अप होला 1816 सुगौली सन्धि जोगला नेपाली उल्मिसी इलाका अंग्रेजन लाकला धाइथिस उस सन्धि कुरा खंजो बेला छलफल जोगला छदाव नेपाल लवाना योको काल प्राचीन कालन से नेपाल उल्लेको नेपाल दि बाटी पको अंग्रेजन कावन त्याबले आठ चित्ता रंग नेपाली आओ नापानसे नेपाली आओ अझ अंग्रेज वल छिठ्यान जुल जिब्बल्लामा लेचना लेव कुष्ट दया लाका जिसके बला मुया जो फुका लाके इनको राजा नेपाल पक्का थालवाना राज्य बनाए त अंग्रेज हो या पक्का काल वजगो जुला था सब तर मुख्य आधार त नापानसे दु ठुलियाका अले बिचार छ येम जो येले में जो खपे में जो धाइ छ मुछ जोगो 300-400 वर्ष तक नेपाल टुक्रा टुक्रा थियो करिब 300 वर्ष वया हन तुर्नानसानला राज्य विस्तार के आउ ख वही तो एकीकरण ढाजे सब पुनरेकीकरण ढाजे छक्का टुक्रा दो हन नत्र 3000 वर्ष सोसद ब्याक झ्याप्ले नेपाल छगुया जतो न वया छगु नेपाल दुने दक्को जातीय पि मनो त नापा छगुया राज्य छ न नापा सुख दुख भगेना व जुसा थोइ पि नापा चुनि हो खैला आ छौ जिङ काल सुजुल्ला राज्य के बुझी गुमेसा छदाई धर्मीय आधारको छगु जी पै ओके ती हिन्दू मुस्मा चाहिँ निगोया जाति जो ती इंडिया पाकिस्तान स्टाइलमा ल्यास्टा यावल तर छौया धर्म माने पाकिस्तान नै निगोले धर्मला छदी आफै मको भाषा छदी जी ध्यात नाप्ना पै पनि युरोपीय भाषा भाषा व जातीय आधार धर्मीय आधार एक दिन भाषा एक दिन अरब तै छु देश गए जतो छ त युरोपीय एकीकरण इन मजो इन छौया राखा ओके छगो जी देगो इतिहास दै समान सुख दुख छगुया भाग्य भगवान टपी इपि एक जे आज हिपको नेपाली त थौछ स्थिति लान्छौ छगु जाति फक्त कोतेला तलन वया कारण नेवा तामाङ गुरुङ मगर राई लिम्बु धेपिनी न्याक्या भ्यामिलामुसा संस्कृति मिलामुसा जे फक्त छवा समस्या दुरिया छदी जतौ जीव समस्या छवा दो जीव मुक्ति छौलिया दो हामीलाई एक दुई खत कने वना तपस्त समान अधिकार दस समान अधिकार मर्याका दुखी मालौला 3000 वर्ष नाप्चुन चंगो समान अधिकार जिब्रालाई यति झन् छथा छ नि झन् अलग दिला हामीले जातीय सुशासन बीत हुने साथ विखण्डन जी रेउला झन् खया मखनी समस्या कोतेला पास टुक्रा जाउनेले कि पक्कस्त बराबर सजी ओके जातीय सुशासन यो नारा वाला जातीय सुशासन ने मुख्य स्पिरिट ला समानता का अब समानता को चाहिँ धेरै छ्यानिल अलि वो व्याख्या ओके जातीय सुशासन या भूत है जुन स्थानीय सुशासन मको यालो यो कन्दर जातीय सुशासन भयो मतलब देशे दुनिया फेडरेशन या मको फेडरेशन नेपाल त ल्या मलो अलग अलग जिल्ला जी अझ जिल्ला जी को मको टिकी रङ एकाइ दिपो तर गजाउ इकाइ दिराछ छौया जाति हो नेवाते छौ इलाका दि गाविस देकी मासा छगु एपिने दगा जे थन थ्याचो छगु सारे त सुको टुकरा ना गाविस फाटाने बिया छौ गाविस मे जाति बाक्छामु धुरी खेल लिया या त ल
नगर धुलिकल नगरपालिका नेवा बर्मू सेंत इतलं एम जितले जोठा तक छौ जातीय आधार द्याका दिले एकाइट गनगन समब्दी मखनी काठमाडौँ शहर छ काठमाडौँ छगु जिल्ला थर मेजोरिटी नेवा त्याउदो तर उकी जुने चाहिँ वार्ड त एकाइट लाने बर्मुनी एकाइट मेयो एकाइट जान्छ अहिले प्रत्येक एकाइट प्रत्येक जिल्ला त स्थानीय स्वायत्त शासन थ्याटो जिक्को स्वाधीनता बेला तर अधिकार नै एको बिमा आज ठाउँ स्थानीय स्वायत्त शासन त कुनै अधिकार बेताउदो विकास यो दुगा प्रतिविधि शिक्षा व्याप्त लगाउन छ प्राथमिक स्तर तक गया तो कम उपयोग प्राथमिक स्तर तक न स्नाना प्राथमिक स्तरीय शिक्षा आस ग्वाली विभाग संचालन भएको आ शिक्षा स्वास्थ्य तक्कुदिको भित्र केन्द्रलाई मुख्य चीज त हामीलाई छु केन्द्रलाई मुख्य चीज त जगह व्यक्ति देश प्रतिरक्षा अठ्यात्मना परराष्ट्र वैकिस्म सड़क जल अर्थ जल खयाल ज्यादा यही अरे स्वास्थ्य में केंद्रीय स्तरीय स्वास्थ्य शिक्षा स्तरीय स्वास्थ्य तर वो फुक्क चीज विकास प्रयोग यावला ठाठाई पूरा अधिकार बिल्ला हो या अधिकार संपन्न जुला सुशासन जुला वो चीज केंद्र जिम्मा भी केंद्र मनो भर्ने आ मुक्ति जनता व्यापी जी सुशासन तर छा जातीय सुशासन जुला उहीको माध्यम नेपाली भाषा जुन नि अठिमको ठाठाई जातीय माध्यम आगटकी छौ उदाहरणका गाविस छौ ठाउँ वना सबै त नगरपालिका याफो गाविस याफो त्या सबै टुक्रा मजिको छ ता त्यहाँमाल सबैपट्टि युनिट चाहिँ स्थानीय निकाय उहीको भाषा नेपाल भाषा जी उहीको संस्कृति नेवा संस्कृति उहीको शिक्षा स्वास्थ्य पक्क ठाउँमा थाइवा भाषा थाइवा जातीय आधार बन्ना हो 18औं शताब्दी यूरोपीय पिस राष्ट्रिय राज्य राटाको राष्ट्रिय राज्य मक्सन आ जातीय एकाइला जीवत दक्को अधिकार ಅಂತ बियागिला अरे केन्द्र छौदै उके त जातीय सुशासन हाल आ जातीय सुशासन अर्थ छ ठाउँ नेपाली भाषा राष्ट्र भाषा जो बेला या मछिन छ ये तकला बेस्ती गाउँथे ठाउँ नेवाते स छे मस्ते त नेवाला खमला कलर या थिस खूब हालचन्तन विरोधी अन्तन ठाउँ मस्ते त खाबा लाकीपी मनु त या बुवा बेचन्तन तर थौ क्या त खाक मचापिस वो वातावरण गया हो स्कूल आखा बाउने बेला एक क्लास अझ केजी क्लास तकना माध्यम नेपाली याने बेला दक्कुष्ट नेपाली माध्यम जुवा भने बर्मुत्या मस्त्यास क्षेत्रत्या मस्त्यास अझ दलित हाते सार्किक कामी दवाई त्या मस्त्यास न थाई भाषा माध्यममा बाउने हो पनि सा मेरो जाति पक्का तामाङ गुरुङ राई लिम्बू मगर नेवा फुकसियान लाप्लका नेपाली शाखा थिए बाउने माला ए जो बेला अन भेदभाव जता बनि दिएको अनावना जागिर नआउने माला आठौं जागिर नहीं बिला ये याद सचो हुकुम भी आई आईगो सोर्स पर्स लगाइदियो खला छक्या थिए वो मखो तक्कुष्ट समान आधार है वो चलाने में ससुदी लोकसेवा आयोग अन्न छित भेदभाव दिए लोकसेवा आयोग नेपाली भाषा जाँचकै प्रमुख खाए पैसा था मेरे या थी मुख तामाङ गुरुङ मगर ए जो भाषा आधार है प्यार गल धर्म आधार है प्यार गल संस्कृति आधार पाता छो मर्या के लागि दक्कुष्ट समान जी के माले वो गबले आदि शासनीय माध्यम छगो भाषा मजुष्य केन्द्र युगुया गन्त्यामा प्रत्येक एकाइला दक्कुष्ट केन्द्रलाई न्यूसंगको पावर दै बेला न्यूसंग न तल पावर देशी के एक गन्त्या पावर खाली हो फक्क विकास नाप सम्बन्धित दैनिक जीवन नाप सम्बन्धित प्रति फक्क थाथाइवा एकाइमा यही गो अनिवा भाषा प्रयोग शिक्षा न फक्क गो स्थानीय भाषा का वो भाषा झरी अंकल ल्याओ उयो ना जातीय सुशासन है जातीय सुशासन मतलब स्थानीय सुशासन है ख तर जातीय आधार स्थानीय निकाय का वो स्थानीय निकाय तो स्थानीय विकास को मुक्ति देशीय फक्क शासनीय जिम्मा थामल कया सुशासन में लागू जोड़ी आठो अझ नेपालमा हो गुमगुमेसा छुराई बहुसंख्यक भाषा जो जुन माध्यम छौला माला हो क्या माध्यम भाषा है ना तकला नापाला माध्यम भाषा नेपाली या छ उही आधार छौला दया माला
थुकी जिन्छ कंपनी का जे कम्युनिस्ट है कम को छ या छ तर जिन्छ म कम्युनिस्ट नेता यो लाइन लेके आत्न कम्युनिस्ट सिद्धांत ना मतलब मको परिस्थिति का 1949 चीन जनगणतन्त्र स्थापना दियो मतलब कम्युनिस्ट सरकार भयो कम्युनिस्ट सरकार किन होला कम्युनिस्ट समाजले मवाली नि अबलाला नयाँ जनवाद दिने हो वे दिने हो माओ सेतुङ चाहिँ जिता चीनिया जनगणतन्त्र स्थापना गर्न जा घोषणा या त अले मेमे घोषणा त यूनिवर्सिटी डालती या त वखो काम लिपावना को राज्य त खतरा छु व्यवस्था त मरला रहेला विभिन्न मुलुकमा विभिन्न छ खतरा लगाएन साम्राज्यवादी त बल्लानी एमसा खतमले के विश्व साम्राज्यवाद दतले छ त खतरा दुरला एक मेउ चीज झिसा शासन लना वान्छे कि पुलाती शोषक त इतनी खतरा होना सामान्य तर दक्ले तारों खतरा मेपिए 2000 सुधाई दिए दक्ले तारों खतरा छो हान जाति इतनी जी कम्युनिस्ट काम गर्दा कम्युनिस्ट व्यवस्था त खतरा छ्यार हाबले चीन 96% ला हान त दो आ हान कम्युनिस्ट ऐसा फिर जिमो देश दियामती तया 4% विभिन्न भाषा तया त हेपाया जे त ला कम्युनिस्ट व्यवस्था खत्म दी गया कम्युनिस्ट व्यवस्था त खत्म दी मकी प्रजातंत्र व्यवस्था ना खत्म जो नि यागु खत्म दी ओके तकले तवरंगु खतरा छु बहुसंख्यक जाति करतिन त वया दा छिठार बहुसंख्यक क्या मखो नेपाली भाषा भाषी खलाला लला छजिमो भाषा वो भाषा आ उके छोदि उदाहरण दि छम समानता धाइति पंचायती विरोध लॉबिस्ट न्यायाधीश ताराम संविधान आनंद भट्ट कम्युनिस्ट पार्टी पाके अनाउंस चुनाव एमाले पाके लॉब वेकल सथा छ चाहिए दक्को जाति दक्को भाषा यो विकास में सेमो तो सरकार एक भाषा नीति का तस्का मको यात्रा समर्थन नहीं करे तर फुक्क भाषा त अधिकार बिहान पूरा समान जीपी में छगो भाषा त छ विशेषता दया दे वो नेपाली भाषा छ आधार है नेपाली एकीकरण नेपाली भाषा तरंग रोल का नेपाली एकीकरण याम प्रधान शाह नेपाली भाषा भाषी अर्जुन थियो स्थान विशेषता मा समानता थाइपिन केन छज्जीको भ्याद चाहिँ छज्जी मा थाइपिन यगी निधि दाहाल हिथो नेपाल योस नेपाल रेडियो न हिमी साहित्य हो नवाइनो वो छका सुन्नुवाट को काठमाडौँ नगरपालिका नेपाल भाषा त भए देश का वही वो शब्द दिखाउँछ देश का सबै भाषाको उत्थान हुनुपर्छ सबै भाषाको विकास हुनुपर्छ म कुनै भाषाको विरोधी होइन तैपनि आफ्नो भाषालाई अलि अप्ठ्यारो परेपछि त चित्तले सहन सक्दैन ओके नीति नेपाली राष्ट्रभाषा भइचर्दा नेपाल भाषा त हालै जिम्मे भयो मारिया थो भावना इनके थियो अरे यति सुने नेपाली नभइदियो नेपालले दुनिया 60-62 दुनियाँलाई जनसङ्ख्या गोली 1 करोड क्षमता 1 करोड 90 लाख नागादिएको 2 करोड बहुसंख्या रहेछ 1 करोड छ बहुसंख्या 50% नागाजी माला नेपालले सुधार 50 लाख छु 1 करोड खलाइदा स्वयं मरबला छिटाला छब्बा बहुसंख्यक भाषा मन गुली भ्यादो फुक्क अल्पसंख्यक उके तरको अल्पसंख्यकको चिरङ अल्पसंख्यक तैदिएको दि उके जातीय सुशासन जिल्ला छगु जिल्ला आई जिल्ला म्हणजे जिल्ला पुनर्मूल्यांकन सीमांकन दिमाग छगु जिल्ला छगु नगरपालिका छगु गाविस अनेक छ भएका हो यो माध्यममा चाहिँ वो जिय कारण छगु भाषा माइरो कमिटीले मारिया तर सुस्ते मला छगु भाषा अधिकार सोचले मेउ ज्ञान मेपिन त दुख दिकेमा यो नि ओके निम्ति हिथो छौ व्यवस्था जो चीना कम्युनिस्ट व्यवस्था स्विट्जरल्यान्ड पुँजीवादी व्यवस्था स्विट्जरल्यान्ड यन्त्र थे चीना यन्त्र थे यथा सा यन्त्र छगु जातीय सुशासन एकाइ जोसा छगु सुशासित क्षेत्र भाषा उकी दुनिया आफ्नो मेउ छ सुशासित क्षेत्र का गठके काठमाडौँ जिल्ला गाठलै धेरै यामनी मजुर सका सपोज काठमाडौँ जिल्ला नेवा तय बहुसंख्यक थारिया नेवा भाइ त काठमाडौँ जिल्ला या औपचारिक भाषा यादेला काठमाडौँ जिल्ला दिने लक्ष्य फेरि नाङ्ले भारेस तामाङ तय मुखना वही त हकन नेवा सुशासित इलाका जिल्ला दुने तामाङ सुशासित इलाका याद अठे उतैमा एदुल्ला त नै इम्तान नेपाल भाषा तेरा पोते अथे थन बर्मु क्षेत्रीय दुसा व यामा उलिया यामा फै विद्या पनि व्यक्ति धुलिखेल नगर नेवा त यो कोदु तर तामाङ त थे बर्मु त अझै खा
सीना या तो संघ भाषा या संयुक्त स्वशासित क्षेत्रमा दिएको ओके स्वशासित माने दक्कोसिना थाइवा भाषा बनेथ्यो थाइवा भाषा शासन चलाएको निवेदन अदालत उजुरी बेउनीमा थाइवा भाइ यादयो थाइलो संस्कृति आधारित यापयो केन्द्रीय ख्वास्य म्याका थाप पत्नी त्यसो स्वास्थ्य निश्चय दक्को दिक्को जाएको उनी स्वतन्त्र द्रौपदी स्वायत्त शासन जातीय आधारित उही पनि छ जातीय सुशासन फुली ठो मालिकी म केही त औचित्य जो मरो जातीय सुशासन छुले ठुल्ला भएको संस्थामा पनि गएको मेरो जीव अन्तर्क्रिया छ